imagecover.com. कुल बजेटको 20% बजेट शिक्षामा लगानी गर्ने, माध्यमिक तहसम्म निशुल्क शिक्षा दिलाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण र राज्य सञ्चालन गर्न आवश्यक पर्ने दक्ष जनशक्ति निर्माणका लागि आगामी 2 वर्षभित्र परिमार्जित शिक्षा नीति लागू गर्ने, सबै प्रदेशमा दक्षिण एसियाली स्तरको विश्वविद्यालय स्थापना गर्ने लगायतका मुख्य शैक्षिक कार्यक्रम लिएर प्रमुख राजनीतिक दलहरू चुनावमा उत्रिएका छन्। नेपालको संविधानले शिक्षालाई मौलिक हकमा राखेर माध्यमिक तहसम्म शिक्षा निशुल्क हुनुपर्ने र उक्त तहसम्मको शिक्षाको व्यवस्थापन स्थानीय तहले गर्ने भनेर उल्लेख गरेको छ। शिक्षा ऐन 8 संशोधनपछि विद्यालय क्षेत्र विकास कार्यक्रममा उल्लेख भए अनुसार कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा मानिन्छ भने कक्षा 8 सम्मलाई आधारभूत तह भन्दै त्यहाँसम्म अनिवार्य शिक्षा भनेको छ। नेपाली कंग्रेस र एमाले माओवादी गठबन्धनले यी मुद्दालाई घोषणा पत्रमा प्राथमिकताका साथ समेटेका छन्। वाम गठबन्धनले गैर प्राविधिक विषयमा 30% र व्यवहारिक तथा प्राविधिक विषयमा 70% जनशक्ति विकास गर्ने गरी शिक्षा नीति परिमार्जन गर्ने, विद्यालय तहसम्म ई लाइब्रेरी स्थापना गर्ने र विद्यार्थीहरूलाई पाठ्य पुस्तक र ल्यापटप लगायत आधुनिक शिक्षण सामग्री उपलब्ध गराउने घोषणा पत्रमा उल्लेख गरेको छ। नेपाली कंग्रेसले घोषणा पत्रमा मधेसमा कक्षा 11 र 12 भर्ना हुने छात्राहरूलाई सरकारले अनुदानमा साइकल दिने, देशभरि वाइफाई इन्टरनेट र आधुनिक पुस्तकालय सहितको सामुदायिक स्रोत केन्द्र बनाउने, प्रचलनमा रहेका विभिन्न जाति भाषा संस्कृति तथा सांस्कृतिक ऐतिहासिक संरक्षण सम्वर्धन गर्ने गरी शिक्षालाई प्राथमिकीकरण गर्ने जनाएको छ। तर शिक्षाविदहरू भने घोषणा पत्रमा यतिका धेरै कुरा समेटिए पनि सन्तुष्ट हुने ठाउँ देख्दैनन्। उनीहरूको टिप्पणी छ, यो विकासमुखी भएन। उनीहरूको मूल असन्तुष्टि शिक्षा क्षेत्रमा व्याप्त राजनीतिकरण एवं नयाँ योग्य जनशक्तिलाई शिक्षण क्षेत्रमा प्रवेशको ढोका बन्द गरी शिक्षा क्षेत्रमा गरिएको 9 संशोधनमा छ। शिक्षाविद बालचन्द्र लुइटेल 9 संशोधन ऐनले 75% शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धाबाट गर्ने व्यवस्था गरिएको अवस्थामा घोषणा पत्रको कुनै औचित्य नै नहुने तर्क गर्नुहुन्छ। खुल्ला प्रतिस्पर्धा गर्न तयार भएको जनशक्ति भएको मुलुकमा चाहिँ यसरी होइन, कार्टेलिङ गरेर 75% जो अलरेडी अस्थायी छन्, फेरि ती अस्थायी पस्ने प्रक्रिया पनि ट्रान्सपरेन्ट छैन। तिनीहरूलाई चाहिँ कुनै राजनीतिक नेताको आधारमा कुनै जिसिएले भर्ना गरे होला, कुनै स्थानीय उसले भर्ना गरे होला, यसरी एउटा भर्नै भर्ना आफ्नो भन्सुनको आधारमा एउटा फेयर र ट्रान्सपरेन्ट सिस्टम नभएको अवस्थामा यसरी गरेको चाहिँ नि भर्नालाई एकदम लेजिटिमाइज गर्ने, लिगलाइज गर्ने यो जुन प्रक्रिया भएको छ, यसले अत्यन्त दुर्गामी असर पर्छ। कुन प्रदेशमा कति समयभित्र अनि कसरी र के गर्ने भन्ने प्रश्न नपारिएको र सार्वजनिक शिक्षा सुधारको स्पष्ट प्रतिबद्धता नआएकोमा पनि शिक्षाविदहरूको गुनासो छ। कुन चाहिँ यो प्रदेशले गर्ने हो, कुन चाहिँ केन्द्रले गर्ने हो भन्ने कुरा पनि त्यति प्रश्न नभइकन गरिएको अवस्था छ। जस्तो कसै कसैले चाहिँ साइकल किनिदिने भन्ने भनेको छ कि, त्यो त्यो वास्तवमा घोषणा पत्रले भनिराख्ने विषय हो कि, अथवा त्योभन्दा ठुला स्ट्रक्चरल कुराहरू पो छन् कि, भन्नुपर्ने कुरा त्यो पो हो कि, अथवा सार्वजनिक शिक्षालाई गर्ने के, अब सार्वजनिक शिक्षा बिग्रिया छ, सार्वजनिक शिक्षा ठिक छैन, सार्वजनिक शिक्षा राम्रो भएन भने लोकतन्त्र धरापमा पर्छ, लोकतन्त्र राम्रो हुँदैन। राष्ट्रिय योजना आयोगको विवरण अनुसार विद्यालय जाने उमेर समूहका बालबालिकाको भर्ना दर 2048 50% रहेकोमा 2073 97% पुगेको छ। यसलाई संख्यात्मक रूपमा भएको उल्लेख्य सुधार मानिए पनि शिक्षाको बढ्दो व्यापारीकरण, दलीय राजनीतिकरण एवं गुणस्तरीय शिक्षामा न्यून आय वर्गका बालबालिकाको पहुँच भने ठूलो चुनौतीको विषय बन्दै गएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा प्रज्ञा तिमलसिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.